हेलो एभ्रिवान, वेलकम ब्याक टु सबि चामलिङ ब्लग्स। फेरि पनि आजको यस भिडियोमा यहाँलाई स्वागत छ। अनि अहिले म फेरि कोठेबारीतिरै आएँ, किनभने यो कोठेबारी आउने जाने क्रम त चलि नै रहन्छ नि त घरमा बसेको बेला। अनि पहिला यिनीहरूलाई शान्त गराम है, सुँगुरहरूलाई। आज चाहिँ पानी बिहानदेखि परेर घाँस सास काट्न पनि पाइएन, त्यही भएर त एक दुईवटा लट्टे लिएर लगाइदिएको। एकैछिनमा खाइ त सकिहाल्यो, एकैछिनमा खाइसक्छ। अनि अहिले चाहिँ दिउँसोको लगभग 3 बजिसकेको छ। आज अघिसम्म पानी परेकोले गर्दा कोठामै बस्यो। अनि त्यस पछाडि माथिल्लो घर यहाँ माथि छिमेकी भाउजूहरूको अलिकति खेत रोप्नलाई, धान रोप्नलाई सघाउन गए। अनि आएर नुहाइधुवाइ गरेर चाहिँ अहिले बसेको। अनि पानी पनि रोक्यो, दिन पनि अलिअलि खुलिरहेको छ। अनि छोटो भिडियो बनाउनको लागि म यहाँ कोठेबारीतिर निस्केको छु। अनि तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर वेलकम टु माई च्यानल। अनि लास्ट टाइम मैले अपलोड गरेको 2-3 दिन अगाडि अपलोड गरेको जुन भिडियो पनि तपाईहरुले एकदमै मन पराइदिनु भयो। अनि त्यो भिडियोबाट चाहिँ एकदमै धेरै मेरो युट्युब फ्यामिलीहरु जोइन हुनुभएको छ, मेरो नयाँ सब्स्क्राइबर, मेरो भ्युअर्सहरु है। तपाईहरुलाई वेलकम टु माई च्यानल फेरि पनि। अनि थ्याङ्क यू भेरी मच त्यसरी माया देखाइदिनु भएको लागि, अनि मेरो भिडियो मन पराइदिनु भएको लागि थ्याङ्क यू भेरी मच। अनि आउँदो समयमा पनि त्यसै नै अन्य भिडियोहरू हेरेर सपोर्ट गरिदिनु होला। अनि आजको भिडियो सुरु भइसकेको छ। अब आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। आज मैले के गरेँ अलिकति म देखाउँछु। कुखुरा चारो दिइसक्नु भयो मामुले चाहिँ। पानी परेर किच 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 छ सबैतिर। अलिकति यताबाट देखाइदिन्छु। यो चाहिँ हाम्रो कटेरा हो। यो ह्याङ्गिङ बास्केटको केही फुलहरू प्लान्टहरू छ यसरी राखेको। यो कटेरा चाहिँ हामीले फुलहरू हुर्काउनको लागि अनि सुँगुरलाई चारो, कुखुरालाई चारो राख्नको लागि यसरी बनाएको हो। अनि यसरी म चाहिँ यहाँ फुलहरू कटिङहरू यसरी राख्छु है। मेरो पुरानो भ्युअर्सहरू त सबैलाई थाहा छ, अब नयाँहरूलाई त्यति थाहा छैन नि त, त्यही भएर यसो हल्का देखाएको। अहिले त त्यस्तो विशेष केही फुल प्लान्टहरू छैन, त्यही पनि यसो देखाइदिउँ सरर मात्रै। अनि यो चाहिँ मैले बिहान पानी यता छेउमा थियो नि त, यो यता छेउमा भएकोले गर्दा सबै पानीले यो माटो भिजेर भयो, गिल्लो भयो। अनि मैले चाहिँ यो अब त्यहाँनेरि गोदावरी छ नि त, गोदावरीको कटिङ, अनि त्यो गोदावरीको कटिङ सार्ने बेला भइसकेको छ। तर पनि अब माटो चाहिँ गिल्लो छ, त्यही भएर चाहिँ मैले अलिकति यो सुक्खा होस् माटो भनेर यहाँ मैले बिहान यता सारेको। अनि अरू चाहिँ त्यस्तै छ, अरू खासै केही छैन। मैले नयाँ प्लान्टहरू त्यस्तो केही पनि एड गरेको छैन। पहिला जे थियो त्यहीहरू नै हो। गोदावरीको चाहिँ कटिङ टन्नै छ एकदमै धेरै। यो फाइकसको पनि आधी सर भन्दा पनि अलिकति थोरै चाहिँ जागो, अरू चाहिँ यिनीहरू चाहिँ सबै गोदावरीकै कटिङ हो। अनि यता यो पोन्सेटिया लालुपातेको कटिङहरू छ, यस्तै छ। अनि सबै सार्ने बेला भइसकेको छ कि यो सार्ने बेला भइसकेको छ, जरा लागिसकेको छ। तर अब यता हाम्रो एरियातिर पानी परेकैले गर्दाखेरि चाहिँ सार्न पाएको छैन। त्यही भएर यहाँ चाहिँ मेरो धेरै नै स्नेक प्लान्टको सारेको छ, मैले मल्टिप्लाई गर्नको लागि यसरी राखेको। यहाँ अरू विशेष खासै केही छैन देखाउने है। यसो मेरो नयाँ भ्युअर्स साथीहरूलाई चाहिँ यसो हल्का जानकारी गराएको नि त, यो कटेरा के कस्तो केको लागि बनाएको भन्ने कुरा। यता चाहिँ हाम्रो बारीहरू नै छ। अहिले बारीमा पनि खासै केही छैन। यो चिप्ले भेन्डीहरूको बोटहरू हो। यो कटेरा, नयाँ कटेरा बनाएको त्यो भिडियोहरू नि हजुरहरूले हेर्नुभयो होला, कतिजनाले हेर्नुभएको छैन। अस्ति नै पुरानो कटेरा ढलेर है त्यो भिडियोहरू मैले बनाएको थिएँ। सबै यताको सब्जीहरू मार्यो, अहिले भर्खरै उम्रिँदैछ। अनि भेन्डीहरू पनि खासै फलेको छैन, किनभने फलेर सिद्धिसक्यो नि त। यहाँ ठुलो यो घिरौलाको बोट छ, भित्रभित्र फलेको छ कि छैन त्यो चाहिँ
लास्ट टाइम थुप्रो फलेको थियो। त्यहाँनिर एउटा फर्सी फलिरहेको छ अनि देखाउँछु म। अनि फर्सी अलिकति माटो पनि किचकिच छ क्या अहिले पानी परेर, त्यही भएर म भित्रभित्र चाहिँ पस्दिनँ। यसरी फर्सी फलिरहेको छ, काँक्रा फलिरहेको छ, त्यसै गरेर धित्ते करेला फलिरहेको छ है। सबै ठाउँमा एकै ठाउँमा सबै कुराहरू। अनि अरू चाहिँ त्यस्तै त्यस्तै छ। अनि म धेरै भित्र चाहिँ जाँदिनँ अहिलेलाई। यहाँनिर हाम्रो तिते करेला नगिन्ती फलिरहेको छ, त्यो बारैभरि छ। अहिले म देखाउँदिनँ किनभने यस्तो छ क्या, यस्तो घारी जस्तै भइरहेको छ नि त हाम्रो बारी, त्यही भएर म त्यता जाँदिनँ। झन् बारी किचेर एकदम साह्रो हुन्छ। अनि काँक्राहरू फलिरहेको छ। अनि अब विशेष त्यस्तो केही पनि छैन। अब म सायद यो भोलि या पर्सि चाहिँ यो गोदावरी सार्छु होला, किनभने सार्ने बेला भइसकेको छ नि त। र पनि त्यत्तिकै छ। अनि यतातिर नि काँक्राको बोटहरू चाहिँ छ, तर फलेको चाहिँ छैन। त्यसै गरेर म उता जान्छु। अनि त हाम्रो ज्याको राजा त कति यहाँ बसिरहेको रहेछ है। यो हाम्रो उत्तर साइडको यहाँ हेर्नुहोस् है, यस्तो पानी परेर मैले सबै पानी धेर भएर पनि यो गमला फुलहरू मर्छ नि त, त्यही भएर यसरी सबै ढालेर राखेको। बिहान ननस्टप पानी परेको त नि झरी पोन्सेटियाको सबै उठाइदिनु पर्यो। के गर्नु, फुलहरू रोपेर पनि यसरी घरि धेरै घाम हुन्छ, घरि धेरै पानी हुन्छ है। यसलाई पनि यसो ढालेको छु। त्यस्तो गरेँ अहिले यति नै, अरू केही मिलाउँदिनँ। जस्ट यसो यसरी ढालिदियो भने चाहिँ त्यो पुरै पानी त्यहाँ जाम हुनु पाउँदैन नि त, त्यही भएर। त्यसै गरी यता यो हाम्रो पार्किङ हो। पार्किङभरि बोगनभेलियाको यसरी राखेको छु मैले। यो बोगनभेलियाहरूको गमलाहरू सबै यो एरियामा थियो नि त, यो एरियामा। अनि त्यसलाई पनि पानीदेखि बचाउनुको लागि मैले यता राखेको क्या, ओतमा। अनि बोगनभेलिया साथै यहाँ अर्डेनियमहरू पनि छ। यो अर्डेनियम बोगनभेलियाहरूलाई धेरै पानी भयो भने त मर्छ नि त, त्यही भएर यसरी जोगाउनको लागि यसरी गरेको। यता पनि राखेको छु त्यही। हेर्नुहोस् न, यसरी ढालेर राखेको। यसलाई पनि उठाइदिनु पर्यो तरिका यस्तो। तर पनि आज चाहिँ मिलाउँदिनँ, किनभने राति पनि पानी पर्न सक्छ। बर्खायामको बेला छ। अब 1-2 दिनसम्म यत्तिकै राख्नु पर्यो नमिलाई, यही भित्रै ओतमै भइराखोस्। अनि किनभने राति पनि पानी पर्न सक्छ, भोलि पनि पर्न सक्छ नि त बर्खाको बेला। अब पानी धेरै भएर मर्नुभन्दा त बरु त्यत्तिकै भइराखोस् न अहिले। यता पनि फेरि त्यस्तै छ। यता पनि सबै ढालेर मैले राखेको। यिनीहरूलाई चाहिँ हल्का उठाइदिनु पर्यो। माटो नराम्रो, पुरा घारी न घारी पो देखियो त। अनि त्यहाँ सबै छ। मेरो स्कुटर पनि राखेको छ। अनि यस्तो भयो। पानी परेर पनि घरहरूको हालत पनि मैला अरू केही यस्तो छ। अनि अहिले खासै त्यस्तो विशेष केही पनि छैन। त्यही त हो, अब बर्खायामको बेला यताउता गरो है, त्यस्तै छ। अब फेरि म भित्र पस्छु। खाना बनाउने बेला हुनु आँटेको छ। खै आज चाहिँ के खाना बनाउनु, अब भित्र गएरै थाहा हुन्छ। अब खाना भन्नाले त खाना त अब भातै बनाउनु पर्ला, तरकारी चाहिँ के बनाउनु भन्ने कुरा चाहिँ अब अहिले बिस्तारै सोच्नु पर्ला। अब भाले काटौँ भने अलिक बेलुका भइहाल्यो। ल फेरि एकछिनमा भेटौँला है त। चिको मुन्टा लिएर आउनुभयो जस्तो छ। पर्सीको मुन्टा चटेला पनि थियो र त्यहाँ चटेक्लाको मुन्टा पढाएको। ए बेसार भएको अघि के टिप्नु हुँदै थियो, अहिले चाहिँ के टिप्नु हुँदै थियो? अहिले पनि यो काँक्राहरू। ए अघि काँक्राहरू ल्याउनु हुँदै थियो। एउटा लौका दिएर कोपलहरूको लौका टिपेर ल्याउनु हो। यो चाहिँ छिमेकीहरूलाई दिनको लागि होला, राम भाउजूहरूलाई।
त्यहाँदेखि बोलाएर दिँदा हुन्छ हुन्छ अहिले बिग्रेको त छैन लौका यस्तै छ हाम्रो त्यहाँनिर एउटा कुखुरा राखेको छ त्यो कुखुरा पनि अब ढाल्ने हो भोलितिर खै बात हुँदैन कि ट्राई गर्नु पर्थ्यो यो कुखुरा चाहिँ त्यहाँ पर खोरमा थियो खोरमा अरू यो लटको चाहिँ हामीले सकिसक्यौँ नि त यो लटको अनि एउटा मात्रै रहेको थियो अनि अरू चल्ला राखिसकेको छ त्यही भएर यसलाई चाहिँ यता 1.5 किलो भइसक्यो यता राखेको त घटिसक्यो अरे तपाईँको कुर्ताहरू त सबै भिज्यो क्या पछाडि अनि खै अब ट्राई गर्नु नि ठुङ्गो भनेर गर्दा हुन्छ नत्र लोकलहरू जस्तो त छुच्चा त नहुनु पर्ने अब यिनीहरू मिलेर बस्यो भने राख्ने हो मिल्यो भने अलिक समय अब मिलेन भने यसलाई खान पर्छ भोलि पर्सितिर चल्लाहरू भयो अब ठुङ्गा गऱ्यो भने चाहिँ फेरि यसको व्यवस्था गर्नुपर्छ यो माने अनि कट होइन अनि यसरी मिक्स गरेको छ यही दिने हो अहिले चाहिँ तिनीहरूले मकैको पिठो र चोकर मिक्स गरेर मैले दिएको तिनीहरू खाँदैछ अब यो यस्तोले मात्रै पनि हुँदैन नि त त्यही भएर त्यो सुरुमा दिएँ अनि यो लगाइदिन्छु अब यहाँ चाहिँ कोदोको उयो पनि रहेछ कट मिक्स गरेको छिमेकीले दिनुभएको थियो त्यो छिमेकीदेखि लिएको सुँगुरको मुखबाङै हिजो राति अस्ति नै पानी परेकोले हिजो पनि मजाले उसिनु नसक्दै पानी परेर के मजाले चाहिँ उसिनु पाइएन र पनि यो त लपक्क पाक नै हाल्छ त्यस्तो टाइम त लाग्दैन चारो खाँदैछ आज ननुहाइदिएको पानी परेकोले गर्दाखेरि चारो खाँदैछ पल्लोपट्टिको लागि पनि यहाँ रेडी गरिदिन्छु भक्का चारो खाँदैछ पल्लोहरू पनि कति यहाँ चाहिँ त्यो अघि टिपेको फर्सीको मुन्टा र के मुन्टाहरू सादा फ्राई गरेको अनि यहाँ चाहिँ आमाले आलु फ्राई गर्नुभयो अनि यो टमाटरको अचार पनि बनाउनु भयो अनि यता चाहिँ छ तिते करेला सिम्पल मैले चाहिँ जिरा र खुर्सानी पड्काएर मात्रै बनाएको यति आजको खाना रेडी भयो ओके साथीहरू अब चाहिँ हामी बेलुकीको खाना खान्छौँ बेलुकीको खाना चाहिँ हामी अलिकति छिटै खान्छौँ नि त त्यही भएर सबै खाना पनि रेडी भइसकेको कारण अब खाना खान्छौँ यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ अनि थ्याङ्क यू भेरी मच यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भएको लागि र आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि बाई बाई एभ्रिवान।